अब यसरी चाहिँ पहाडमा बारी जोतिन्छ मिनी टिलरद्वारा। तपाईँले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, वर्ष कृषकहरूले चाहिँ यो भिडियो हेरे लाभदायक हुनेछ। मिनी टिलर कसरी जोत्ने, कसरी यो बिग्रिँदा चाहिँ मर्मत गर्ने भन्ने कुरा चाहिँ हामीले भिडियोमा सम्पूर्ण जानकारीहरू दिएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँको सल्लाह सुझाव प्रतिक्रिया पनि कमेन्ट गर्नु भने नबिर्सनु होला, र भिडियो कस्तो लाग्छ तपाईँको विचार कमेन्ट गर्न पनि नबिर्सनु होला। अब यसरी बारी जोतेर चाहिँ हामी यहाँ कोपी खेती गर्न सकिन्छ। अब जेठ असारको समयमा यसरी बारीलाई चाहिँ जोतिन्छ। त्यस पछाडि अब यहाँ चाहिँ आलु रोपिएको थियो पहिले बारीमा, त्यो आलुहरूलाई चाहिँ अब यो मिनी टिलरले जोतेर चाहिँ टिपिन्छ। त्यस पछाडि चाहिँ हामी यो बारीमा फेरि कोपी रोपिन्छ, वर्षमा दुईचोटि बाली लगाइन्छ। एउटा बारी जोतिसकेपछि फेरि अर्को बारीमा लैजान चाहिँ हामीले टायर लगाएर चाहिँ यसलाई गुडाउँदै लान सकिन्छ। अब आलु रोपेको बारीमा मकैहरू पनि सँगसँगै लगाइएको हुन्छ, त्यो मकैलाई चाहिँ उखालेर घाँसहरू काटेर यो चाहिँ अब बस्तु भएको लागि परिजनमा आउँछ मकैहरू चाहिँ। अनि त्यस पछाडि चाहिँ फेरि जोतेर मेनी टिलरले जोतेर हामीले चाहिँ त्यस पछाडि कोपी रोप्ने गर्छौँ यो बारीमा। वर्षमा हामी दुईचोटि बाली नाली लगाउँछौँ यो ठाउँमा। अब यो मिनी टिलरलाई चाहिँ कुदाउँदाखेरि चाहिँ भर्सक विशेष अप्ठ्यारो बाटोमा एक नम्बरको गियर लगाएर कुदाउन सकिन्छ, बाटो हेरी यसलाई कुदाउन चाहिँ सकिन्छ। अब यसरी चाहिँ बारीका सम्पूर्ण घाँस बिरुवाहरू चाहिँ निकालिसकेपछि हामी यसमा चाहिँ जोतेर त्यस पछाडि फेरि यसमा चाहिँ अर्को नगदे बालीको रूपमा हाम्रो चाहिँ यो ठाउँमा चाहिँ कोपी हुन्छ, त्यो कोपी चाहिँ हामी यहाँ लगाइन्छ। अनि यो घाँस बालीहरू चाहिँ निकालेको घाँस बालीहरू चाहिँ फेरि यही ठाउँको घाँस बाली चाहिँ वस्तु भएको लागि प्रयोगमा गरिन्छ। अब यो कोपी रोप्दाखेरि वस्तु भएलाई पनि ठ्याक्कसँगले घाँसको रूपमा चाहिँ यो मकैलाई युज गरिन्छ। मकै यो काट्नु त अब राम्रो काम त होइन, तैपनि घाँसको लागि चाहिँ हामीले रोपिन्छ। नरोपिकन बाँझै बारी छोडेर पनि कोपी रोप्न भने चाहिँ सकिन्छ, आलु रोपेर पनि फेरि त्यस पछाडि कोपी रोप्न पनि सकिन्छ। यसरी चाहिँ कोपी रोप्नुभन्दा केही समय अगाडि नै बारी जोतिन्छ, किनभने यो बारीको माटो चाहिँ केही राम्रो होस्, झारहरू मरोस् भनेर चाहिँ 7 दिन अर्थात् 10 दिन अगाडि नै चाहिँ बारी जोतिन्छ। बारीमा भएको आलुहरू टिपिन्छ, त्यस पछाडि चाहिँ 10 दिन पछाडि चाहिँ हामी कोपी रोप्न सुरु गर्छौँ यो ठाउँमा। कोपी 3 महिनामा हुने बाली हो। अब बन्दकोपी खेती चाहिँ यहाँ एकदमै राम्रो हुन्छ। We'll be right back.
अब यसरी चाहिँ आधुनिक प्रविधिद्वारा जोत्दाखेरि मिनी टिलर अर्थात् पावर टिलरहरूले जोत्दाखेरि चाहिँ माटो एकदमै राम्रो हुन्छ, माटो मजाले फिटिन्छ, मलहरू पनि माटामा चाहिँ प्रशस्त मात्रामा सबैतिर पुग्ने भएको कारणले चाहिँ गोरुले भन्दा हलोले भन्दा पनि यसरी मिसिनरी प्रविधिद्वारा जोत्दा चाहिँ सहज हुने र सस्तो पनि हुने गर्दछ। बारीको माटोलाई पनि राम्ररी फिट्न काम गर्छ, माटो राम्ररी फिटिन्छ र मलहरू पनि प्रशस्त मात्रामा सबैतिर फिटिएर बाली नालीलाई चाहिँ एकदमै राम्रो गर्छ यो तरिकाले जोत्दा चाहिँ। बनाउनु सकिन्छ, मजाले सकिन्छ होइन, कसैको बिग्रेको छ भने कसैको बिग्रेको छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्दा हुन्छ, मेसिनहरू सबै मर्मत हुन्छ है यहाँबाट। यो मिनी टिलर चाहिँ सबै मर्मत हुन्छ, पावर टिलरको पनि मर्मत गरिन्छ, एउटै हो सिस्टम। मिनी टिलर पावर टिलर दुइटै चाहिँ तपाईँहरूको कसैको बिग्रेको छ भने यदि सम्पर्क गर्नु होला, सम्पर्क नम्बर चाहिँ म तल राखिदिन्छु। सेन्सो मिसिनको पनि चाहिँ मर्मत गरिन्छ है, हामी चाहिँ अब यो काठ काट्ने मिसिन सेन्सो मिसिनहरू पनि सब मर्मत हुन्छ। अब यो मिसिन चाहिँ अहिले जोत्ता जोत्तै गरेको मिसिन चाहिँ थोरै प्राविधिक समस्याको कारणले यहाँ अब मर्मत हुँदैछ। 10 मिनटमा यो रेडी गरेर फेरि त्यस पछाडि चाहिँ हामी यहाँ हो यो ठाउँमा चाहिँ जोत्छौँ। यस्तो बाँझ छ कि बारी चाहिँ हर्सर साउन्डको सिजनमा पनि ठ्याक्कै यसलाई चाहिँ मर्मत गरेर त्यसको चाहिँ के हुन्छ भने भित्र यस्तो रिङ हुन्छ, तार पेटिएको हुन्छ। तार चाहिँ यो तान्ने चाहिँ खुस्किरहेको थियो, अब यो चाहिँ रेडी हुन आँट्छ, यो चाहिँ खुस्किरहेको बनिहाल्यो होइन, फाइनल्ली बनियो है। अब चाहिँ तर बनाउनु बहुत गाह्रै हुनु पर्छ, फाइनल्ली अब मिसिन बनिसक्यो, हामीलाई मिसिन बनाउन चाहिँ 11 मिनटको टाइम लागेको छ। अब यो बनाइसकेपछि चाहिँ अब स्टार्ट गरेर फेरि जोत्न सुरु भइहाल्छ।